राजा बलि संकटको घडीमा पर्नु जान्ने बाटो थिएन। भगवत भक्ति जाग्यो अनि परमात्मा बाहेक कुरा नसोचिकन राजा बलिले केवल भक्ति भाग भगवानमा समर्पण गरिकन आफ्नो भावबाट थोरै पनि विचलित नहुने भाव मनमा लिएर उद्देश्य मनमा लिएर राजा बलिले प्रभुको ध्यान गर्नुभयो। बलि राजा आपदमा परे तिनै लोक बामनले छङ्ग रे त्यो दिनैमा बलिलाई अत्यन्तै सङ्कटको घडीमा बलि राजा पर्नु भएको छ भन्ने यो भाव बुझेर बलिका अनुचरहरू बलिको समीपमा आउन लागे। अरे बाबुहरू, तिमीहरू यसरी आवेशमा यहाँ किन आयो बाबुहरू? महाराज, हजुरलाई यस्तो आपद विपद यस्तो अवस्थामा हामीले त हो महाराज सहायता हो। महाराज हामीले होइन बाबुहरू, यहाँ मलाई केही आपद विपद परेको छैन। तिमीहरू किन यसरी आवेशमा आइराखेको छौ बाबुहरू? महाराज, हामीले शुक्राचार्य गुरुले सब भनिसक्नुभयो महाराज। शरीरले हजुरलाई बारम्बार छल गरेको छ महाराज। तर आज हामी यसलाई छोड्ने छैनौँ। मेरो कुरा सुन, भगवानसँग द्रोह गरेर हामी कहिले केही पाउँदैनौँ बाबुहरू। बाबुहरू, यसरी आवेशमा आएर कुनै निर्णय लिने काम नगर बाबुहरू। समय बलवान छ, सहनु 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 नसके पनि सहनु। तर कहिलेसम्म महाराज? एक दिन हाम्रो पनि समय अवश्य आउनेछ। प्रतीक्षाको फल मिठो हुन्छ बाबुहरू। त्यसैले अहिलेको लागि जाऊ,
सततै गम्भीरताको घडीमा यसरी दान अनुचरहरू बार बार सम्बोधन गरेपछि भगवान परमात्माको भक्त राजा पनि भन्नुहुन्छ अहिलेको लागि सुतल जाउँ समय भगवान सर अन्तिममा गएर म फेरि स्वर्गको राजा बन्नेछु यसमा कुनै शङ्का छैन भन्ने आज्ञा दिएपछि यदि महाराजको यस्तै आज्ञा छ भने हो बाबु भन्नुभयो। यदि महाराजको यस्तै आज्ञा छ भने महाराजको आज्ञा सिरुपल महाराज महाराज बलिको वीर सैनिकको महाराज बलिको बलि महाराजको यसरी महाराज बलिले भगवान परमात्माको भक्तिमा प्रेम जगाउँदै गरेको बेलामा अन्तिममा भगवान प्रभुलाई मैले दान नगरी हुँदैन भाव जगाएर राजा बलि अन्तिममा भगवानसँग विन्ती गर्नुहुन्छ मेरो भगवान यो नश्वर शरीर भनेको कसो हो भगवान परमात्मा भन्नुहुन्छ तिम्रो शरीरमा आत्माले काम गर्नुहुन्छ त्यो लागि तिम्रै हो भन्नु यदि मेरो शरीरमा आत्माले काम गरेको छ भने भगवान मेरो शरीर मेरै हुन्छ भने अन्तिममा एउटा विन्ती गर्छु उत्तम श्लोक भवान् ममेरितं वचो वैदिकं सूर्यवर्ति वन्दते करोमदन्तं अवित्पलम्बनं पदं तत्यं पुरुषस्मिनिजं हजुरलाई त्यस्तो लाग्छ भने परमात्मा यदि मेरो शरीर मेरै अधीनमा अहिले छ भने हजुरको तेस्रो पाइलो चाहिँ मेरो श्रीमा ल्याएर राखिदिनु पऱ्यो भगवानलाई मेरो कोटि कोटि प्रणाम छ हजुरको तेस्रो पाइला मेरो शिरमा राखी बख्सियोस् प्रभु मेरो शिरमा राखी बख्सियोस् हजुरको तेस्रो यसले भगवान परमात्मा प्रभुले तेस्रो पाइलो राजा शिरमा ल्याएर विराजमान गराइदिनुभयो भगवान श्री हरि परमात्मा भक्त वसु प्रभुको जय जयकार हो भगवान परमात्माको जय हो भक्त वत्सल भगवानको जय हो राजा बलिलाई शिर देऊ भनेर भन्दा देऊ शिर भनेर अहिले भनिन्छ शिर भनेको समर्पण प्रभुको चरणमा राजा बलिको समर्पण भाव सर्वोपरि राजा बलिलाई नगपासाले भगवानले उद्धार गरिदिनु बलि राजाले परमात्माको ध्यान गर्नु प्रदक्षिणा गर्नु हो समर्पण गर्नुभयो हरि राम श्री हरि भगवान को जय हो यसरी महाराज प्रेसलाई शिवदेव स्वामी सम्बोधन गर्नु यही बेलामा भगवान प्रसन्न हुनुभयो परमात्मासँग राजा बलि विन्ती गर्नुहुन्छ भगवान
हजुरको समीपमा सधैँमा विराजमान हुन पाऊँ भन्दा तिम्रो घरमा 4 महिनाको लागि हटी सैनीबाट हरेको दुनी कापसम्म तिम्रो घरमा म द्वारपाल भएर आउनेछु भनिकन भगवान प्रभुले राजा बलिलाई सम्बोधन गर्नुभयो। बलि प्रसन्न हुनुभयो। स्वर्गभन्दा भगवानको चरण राजा बलिलाई प्यारो। त्यही भएर भगवानको भक्तलाई स्वर्ग होइन, भगवान परमात्माको भक्तलाई पूर्वको चरण भगवानको नाम नै सर्वोपरि हो। खेललाई जोड्दा ताली। वामन भगवानको अनि मत्स्य अवतारको पालन भगवानले देवको रक्षा गर्नुभएको छ, पत्नीको रक्षा गर्नुभएको छ, भक्तको रक्षा गर्नुभएको छ, सत्यको प्रारम्भ भएको छ। त्यसरी भगवानले भिन्न भिन्न शैलीमा भिन्न भिन्न कार्य साधन सम्पादन गर्नुभएको छ। यही ज्ञान अष्टम स्कन्द भागवतमा उल्लेख गरिएको छ। परीक्षालाई सुखदेव स्वामीले बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभएको छ। त्यही भएर कुनै पनि कार्यमा अति गर्छु भन्नु, राजा बलिले पनि अति दान गर्छु भन्दा सर्वस्व अति नबोल्नु, अति अर्को गाली नगर्नु, अति नखानु, अति नपिउनु, अति अरूलाई नसताउनु, अति दान गर्छु नभन्नु, कुनै पनि कुरामा अति हुँदैन, अति सर्वत्र वर्जित, कुनै पनि कुराको सीमा र भक्तिको प्रेमको पराकाष्ठा। भगवानको भक्तले परमधाम होइन, स्वर्ग होइन, भगवानको भक्तले स्वर्ग होइन परमधाम जाने आकांक्षा लिनुपर्छ। प्रभुको चरण र शरण सबभन्दा प्यारो। राजा बलिले स्वर्ग होइन, स्वर्ग त देवताका लागि हो, मेरो भक्तका लागि त मेरो चरण प्यारो भनेर भगवानले सन्देश दिनुभयो। त्यही भएर भगवानको भक्तलाई स्वर्ग होइन, चरण भगवानको चरण नै सर्वोपरि हो। महाराज परीक्षालाई सुखदेव स्वामीले भगवान प्रभुको दिव्य महिमाको बारेमा सम्बोधन गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो। श्रीमद् भागवत महापुराणको वेद व्यासीको नाचेर जानको लागि रहनुहोस्। जोरदार तालीले सम्मान गरौँ हाम्रो 2 लाख ल दिदी नाचेर जानुहोस्। उहाँहरूलाई गण्डीका चल्ने पश्चिमाञ्चलतिर चल्ने रोइला चोडका इत्यादि हुन चाहन्छौँ हामी। त्यहाँ कहाँ जानु खै हरे हरे राम भजौ हरिलाई यो जिन्दगी भरिलाई भजौ हरिलाई भजौ हरिलाई भजौ हरिलाई यो जिन्दगी भरिलाई भजौ हरिलाई भजौ हरिलाई भजौ हरिलाई यो जिन्दगी भरिलाई भजौ हरिलाई।
ल साह्रै खुसी लाग्यो उहाँलाई जोरदार तालिम सम्मान गरौँ उहाँको लोक सङ्गीतमा अझै योगदान बढ्दै जाओस्। हाम्रो एकजना बुढा थियो उहाँसँग नाच्ने इच्छा गर्ने कहाँ गयो भाइ कहाँ जानु हो सुन सखी प्यारो की मधुर बंसी बनमा सुन न सखी प्यारो के मधुर बंसी बनमा रन धन सुन्दर रंग चढ्यो मिठो मनमा रन धन सुन्दर रंग चढ्यो मिठो मनमा सबैजनाले ताली बजाऊ जय हो श्याम पुगे वृंदावनमा सुन न सकी प्यारो के मधुरो बंसी बनमा सुन न सकी प्यारो के मधुरो बंसी बनमा रन धुन सुनता रंग चढ़्यो मीठो मनमा रन धुन सुनता रंग चढ़्यो मीठो मनमा जोरदार रूपमा ताली बजाऊ ताली बज्ने गरी जय हो गोपिनी बन के मधुरो बंसी बनमा सुन न सकी प्यारो के मधुरो बंसी बनमा रन धुन सुनता रंग चढ़्यो मीठो मनमा रन धुन सुनता रंग चढ़्यो मीठो मनमा रंग चढ़्यो मीठो मनमा रंग चढ़्यो मीठो मनमा। रामहरि लामिछानेले यो आजको कार्यक्रम समापन हुने बेला मेरो तर्फबाट लड्डु र पेडा दान गर्छु भन्नुभएको छ। धन्यवाद। लड्डु पेडा खान पाइनु भयो आज कृष्ण भगवानको जन्मोत्सव पनि हुँदैछ त्यही बेला वितरण गरौँ है त। अब हाम्रो विभिन्न दान मध्येमा समादरणीय भक्त सज्जनहरू हामी नगद दान गर्न सक्छौँ। यहाँ जिन्सी दान गर्न सक्छौँ, निर्माण सामग्री खाद्य सामग्री विभिन्न दान मध्येमा हामी भूमि दान पनि गर्न सक्छौँ। कसैले 10-20 रोपनी जग्गा छ भने 2-4 आना जग्गा अथवा मन परेन भने 2-4 रोपनी जग्गा दान गर्छु भने पनि हामी नाइनास्ने भन्दैनौँ। रोडमा परेको जग्गा छ भने हामी छानी छानी लिन्छौँ मेरो लागि होइन त्यही धामका लागि जे सकिन्छ त्यही दान गर्ने भन्ने अभियानमा हाम्रो अर्को तुलादानको महत्त्व कस्तो छ भने त्यो 84 दान भन्दा पनि महत्त्वपूर्ण दान। एकतिर तुलामा आफू रहने अर्कोतिर अनि सिक्का रहने। समाजमा सज्जनहरू अहिले 84 दान घरमा गर्न पर्यो भने 5-7 लाख खर्च हुन्छ। 10-12-15 हजार जतिमा चाहिँ हामी तुला चढ्न सक्छौँ। तुला चढ्यो भने जति तुलामा रहेको छ त्यति नै समय दिव्य धाममा वास हुन्छ भन्ने आध्यात्मिक नियम छ। तुलामा चढेर धरती छोड्नु यो पनि अत्यन्त उत्तम। त्यही भएर तुलादानको विशेष महत्त्व विशिष्ट दान पहिले सुनमा गरिन्थ्यो, अहिले सिक्का पैसा अहिले पनि सुन जस्तै छ, पैसा पनि सानो सिक्का पहेँलो छ। यही बिचमा अहिले तुलादान गर्न आउँदै हुनुहुन्छ उहाँले लेख्नु भएको छ, म शर्मिला लामिछाने, जन्म 2046 साल श्रावण 26 गते, त्यसै काभ्रेस्थल एउटा नम्बर 9 मा जन्म लिई कलिलो उमेरमा जन्म दिने आमा नै छाडी आमा अर्कैसँग गएपछि मेरा बुवाले मलाई आमाको माया ममता दिए पनि त्यो सुगत पाउन सकिन। हुन त उनीले मलाई टुरी बनाएर गए पनि सुखी रहूँ, म दुखी भए पनि मैले त्यो कलिलो उमेरमा यसै काभ्रेस्थल निवासी कुमार लामिछानेसँग 15 वर्षको उमेरमा विवाह बन्धन बाँधियो। मानिसको जीवनमा कति सङ्घर्ष गर्नुपर्दो रहेछ भन्ने बुझेको छु। सायद आमाले छाडे पनि कर्मकी आमा सासूले
जन्म दिएकी आमाले भन्दा पनि बढी माया ममता दिनुभएको छ। सायद यो नभएको भए म अहिले यो पुण्यकाममा दान गर्ने थिएन होला। मेरो बास स्वर्गमा नै हुने थियो कि खै गुरु कहाँ हुने थियो होला। गुरु मेरो घरमा असल कर्मका ससुरा अनि सासू सहयोगी र मिलनसार श्रीमान पाउनु नै मेरो लागि अभाग्य अनि जीवनको पुनः जीवन पाएको छु। म यसमा अति नै खुसी र सुखी छु। तर म धन अनि जिन्सीमा गरिब छु। गरिब भए पनि म मनको लागि धनी छु जस्तो लाग्छ। बाँकी तपाईँहरूको मूल्याङ्कन हो। यस विराट सनातन धर्म विद्यापीठ गुरुकुल निर्माण गर्नका लागि मेरो अनि मेरो परिवारको तर्फबाट भनेर भन्नुभएको छ। सबैको कष्ट दुःख हटुन् भन्ने कामनाको साथमा रामरी लामिछाने, सासू कमला, श्रीमान कुमार, छोरा कुशल र किशल, बुढी सासू यशोदा देवी 98 वर्ष, दिदी राधिका भट्टराई दानदाता हुनुहुन्छ, शर्मिला तोला दान गर्दै हुनुहुन्छ। यो दान म बराबरको तौलमा पैसामा दान गर्छु भन्नुभएको छ। धन्यवाद। यो पहिलो दान हुनेछ तुला दान। उहाँको जय होस्, सुख समृद्धि समुन्नति उन्नति प्रगति होस्। अब हामी तुला दान उहाँलाई गराउँदैछौँ। एउटा उत्तम महिना पनि वैशाख महिना, यो 74 सालको पहिलो महिना प्रारम्भको महिना। यो महिनामा तुलादान गर्नु उत्तम। अहिले शुक्ल पक्ष पनि लागेको छ। समाधानले सजिलो सबै जुटौँ, सबै उठौँ, यो अभियानमा कोही पनि नछुटौँ भन्ने हाम्रो अनुरोध छ। यसमा जे सकिन्छ त्यही दान गर्नु। सकिने धेरै गरौँ, नसकिने थोरै गरौँ। हामीले लाखौँ गर्नेलाई मात्रै सम्मान गर्दैनौँ। 1000, 2000, 5000, 10,000 जति सक्नुहुन्छ। यो अभियानका लागि, हाम्रो धर्म संस्कृति संरक्षणका लागि हामी सबैले आफ्नो कोटबाट, आफ्नो क्षेत्रबाट सहयोग सद्भाव र प्रेम दर्शाउनको लागि म सबैलाई हार्दिक अनुरोध गर्दछु। सबैको जय होस्। अध्यक्षजी एकछिन आउनुहोस् त यहाँ।